सरकारकै विकल्प हामी आन्दोलनलाई सङ्घर्षलाई हामी अगाडि बढाउँछौँ किनकि सरकारै निकम्म भइसके पछाडि यो सरकारको विकल्प खोज्नु पर्यो यो व्यवस्थालाई हामी ध्वस्त बनाइदिन्छौँ अहिलेको सत्तालाई हामी ध्वस्त बनाइदिन्छौँ र जनताको विद्रोहबाट जनताको आन्दोलनबाट त्यसपछि जनताको राज्य व्यवस्था हामी निर्माण गर्छौँ जब जनताको राज्य व्यवस्था स्थापित हुन्छ तब सबै प्रकारका शोषण दमनको अन्त्य हुन्छ त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुन्छ हो त्यसो भएको हुँदाखेरि यो व्यवस्था ध्वस्त नगरिकन यो सत्ता ध्वस्त नगरिकन जनताको अधिकार सुनिश्चित सम्भव छैन त्यसले गर्दा नेपालमा सङ्घर्ष अपरिहार्य छ नेपालमा विद्रोह अपरिहार्य छ त्यसको निम्ति जनता सङ्घर्षमा आउन जरुरी छ जनता विद्रोहमा आउन जरुरी छ त्यसको हामी सशक्त नेतृत्व गर्दै हामी सशक्त ढङ्गले हामी अगाडि बढ्छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई अन्त्यमा यो स्थानीय तहको निर्वाचन सशक्त बहिष्कार गर्नुपर्छ भन्ने जो हामीले भन्दै आइराखेका थियौँ र आज आउँदाखेरि स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै पेट्रोल डिजेल र मट्टी तेलमा 10-10 रुपियाँको दरले मूल्य वृद्धि गरेको छ जब पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुन्छ त्यसले खाद्यान्न यातायात लगायत सबै कुरामा स्वतः मूल्य वृद्धि हुन्छ र त्यसो हुँदाखेरि अब जनताको जीवनै धान्न नसक्ने स्थिति पैदा भएको छ जनताको चुलो नै नबल्ने स्थिति पैदा भएको छ जनताको हातमुख जोड्नै नसक्ने स्थिति पैदा भएको छ यसले गर्दाखेरि नेपालमा अब विद्रोह जरुरी छ अधिकार मागेर पाइँदैन त्यसो हुँदाखेरि यो स्थानीय तहको निर्वाचनले सङ्कट झन् चुल्याइदिएको छ सङ्कट झन् यसले चाहिँ बढाइदिएको छ र यसले के देखिन्छ भने नेपालमा विद्रोह सन्निकट छ नेपालमा सङ्घर्ष सन्निकट छ भन्ने यसले थप पुष्टि गरिसकेको छ त्यसो हुँदाखेरि अब अधिकार मागेर नपाइने हुँदाखेरि अधिकार खोसेर लिनुपर्छ र अधिकार खोसेर लिनुको निम्ति सबै म 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरू विदेशी न बाध्य भएका युवा युवतीहरू नौजवानहरू त्यसै गरी स्वदेशमा रहेका सबै युवा युवतीहरू शिक्षक मजदुर विद्यार्थी सबैलाई म के अपिल र म आग्रह गर्न चाहन्छु भने अब सङ्घर्षको लागि तयार रहनुहोस् विद्रोहको लागि तयार रहनुहोस् अधिकार को निम्ति सङ्घर्षमा उमिनको लागि तयार रहनुहोस् म यही आग्रह र अपिल गर्दै अधिकार मागेर पाइँदैन यो राज्य सत्तालाई ध्वस्त गर्न जरुरी छ यो राज्यलाई ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्नु जरुरी छ नेपालको जल जङ्गल जमिन जडीबुटी जनशक्तिलाई सही ढङ्गले उपयोग गर्ने नेपालको स्रोत र साधनलाई सही ढङ्गले उपयोग गर्ने नेपालका जनशक्तिहरूलाई सही ढङ्गले व्यवस्थित गर्ने नेपालका युवा युवती बेरोजगार युवा युवतीहरूलाई सही ढङ्गले रोजगारको व्यवस्था सिर्जना गर्ने यो वातावरण तयार गर्न जरुरी छ यसको निम्ति अहिलेको यो राज्य व्यवस्था बाधक छ अहिलेको शासन प्रणाली बाधक छ त्यसले गर्दा यो व्यवस्थालाई ध्वस्त नगरिकन त्यो परिस्थिति त्यो वातावरण निर्माण हुँदैन शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभको निम्ति पनि यो व्यवस्था ध्वस्त नगरिकन त्यो सम्भव छैन त्यसले गर्दा अहिलेको लोकतान्त्रिक गणतन्त्रको विकल्प जनगणतन्त्र स्थापनाको निम्ति हामी सशस्त्र सङ्घर्षमा अगाडि बढ्न जरुरी छ जनताको विद्रोह हामीले सङ्गठित गर्न जरुरी छ र नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको यात्रालाई अगाडि बढाउन जरुरी छ र नेपालमा सबै प्रकारका अन्याय अत्याचार शोषण दमनको विरुद्ध सङ्घर्षलाई घनीभूत बनाउनु जरुरी छ त्यसो हुँदाखेरि म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा र विदेशी न बाध्य भएका युवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई अब सङ्घर्षको लागि तयार रहन म अपिल गर्छु र अधिकार मागेर पाइँदैन अधिकार खोसेर लिनुपर्छ त्यसको लागि सङ्घर्ष गर्नुपर्छ सङ्घर्षको मैदानमा आउनुपर्छ र सङ्घर्ष अब घर घरबाट बसेर मात्रै हुँदैन अब सडकमा आउनुपर्छ अहिलेका दलाल प्रतिक्रियावादी राज्य व्यवस्थाका यी मतियारहरू शेरबहादुर प्रचण्ड केपी ओली माधव नेपाल झलनाथहरू यी सबलाई सडकमा ल्याएर पछार्न जरुरी छ सडकमा ल्याएर बजार्न जरुरी छ र सडकमा ल्याएर नबजारिकन जनताको राज्य व्यवस्था स्थापित हुँदैन र यिनीहरूले आफ्ना आसेपासेहरू यस्तै आयल निगमका कार्यकारी निर्देशकहरू जस्तै यस्ता धेरै आफ्ना भरौटीहरू आफ्ना दलालहरू आफ्ना आसेपासेहरूलाई चाहिँ उनीहरूले नियुक्ति गर्ने आफ्ना श्रीमतीहरू आफ्ना छोरीहरू आफ्ना बुहारीहरू आफ्ना भाइ भतिजाहरूलाई आफ्ना मान्छेहरूलाई राजनीति नियुक्ति दिने र त्यसै गरी चुनावमा उठाउने र आफ्ना मान्छेहरूलाई जिताउनको लागि त्यहाँ पैसाको खोलो बगाउने जुन खालको अहिलेको परिपाटी छ यो व्यवस्थाबाट चाहिँ यो चाहिँ जनताको अधिकार सुनिश्चित सम्भव छैन यो व्यवस्था भनेको खसीको टाउको झुन्याएर कुकुरको मासु बेच्ने थलो हो किनकि यहाँ भन्न एउटा कुरा भनिन्छ गर्न अर्को कुरो गरिन्छ भन्न लोकतन्त्र भनिन्छ गर्न लुटतन्त्र चाहिँ गरिन्छ लुटतन्त्र मचाइन्छ भन्न यहाँ लोकतन्त्र भनिन्छ तर यहाँ गर्न अराजक तन्त्र मचाइन्छ त्यसले गर्दाखेरि यो व्यवस्थाको चाहिँ विकल्प दिन जरुरी छ यो व्यवस्थाको विकल्प अब नेपाली जनताले दिनको निम्ति नेपाली जनता उठ्नुपर्छ नेपाली जनता जाग्नुपर्छ नेपाली जनताले सङ्घर्षलाई घनीभूत बनाउनुपर्छ र नेपाली जनताले सङ्घर्षको मैदानमा आफ्नो चाहिँ त्यहाँ उपस्थिति जनाउनुपर्छ र त्यसको सशक्त ढङ्गले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी अखिल क्रान्तिकारीले हामीले समग्र क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूलाई हामी एकताबद्ध गर्ने अभियानलाई हामी अगाडि बढाउँछौँ सबै क्रान्तिकारी विद्यार्थी सङ्गठनहरूलाई पनि हामी एकताबद्ध गर्ने अभियानमा अगाडि बढाउँछौँ सबै देशभक्तहरूलाई हामी मोर्चाबन्दी गर्छौँ सबै परिवर्तनका पक्षपातीहरूलाई हामी मोर्चाबन्दी गर्छौँ र आन्दोलनको आँधीबेहरीलाई हामी अगाडि बढाउँछौँ त्यसको लागि सबै
विद्यार्थीहरू, युवाहरू, मजदुरहरू, किसानहरू, स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म सङ्घर्षको लागि तयार रहन आग्रह र म अपिल गर्दछु। धन्यवाद, हजुरको महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि। हस्, हाम्रो नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र त्यसै गरी हाम्रो सङ्गठन अखिल क्रान्तिकारीका जो विषयवस्तुहरू राख्ने अवसर दिनुभयो यसको लागि तपाईँ र मिडिया परिवारलाई पनि धेरै धेरै धन्यवाद। त्यसले गर्दाखेरि यो चोरलाई चौतारो भने जस्तै हो। यो 2 दिन बिदा दिएर समस्याको समाधान हुँदैन। समस्याको समाधानको निम्ति त सरकारले विकल्प ल्याउनु पर्यो नि, सरकारले विकल्प दिनु पर्यो नि। कस्तो खालको विकल्प चाहिँ ल्याएदेखि चाहिँ राम्रो हुन्थ्यो? तपाईँको नेपालमा भएका नदीनालाहरूबाट बिजुली उत्पादन गर्ने, बिजुलीलाई यहाँ चाहिँ आम जनताको पहुँचमा बिजुली पुर्याउने, बिजुलीलाई खपत गर्ने र मुलुकको विकास समृद्धि गर्ने योजना ल्याउनु पर्दैन? स्रोत र साधनको अधिकतम उपयोग गर्ने योजना ल्याउनु पर्दैन? सरकार जनताप्रति जवाबदेह हुनु पर्दैन? सरकारले विकल्प दिनु पर्दैन? विकल्पको बारेमा छलफल बहस गर्नु पर्दैन? विकल्पको बारेमा सरकारले त्यस्ता खालका योजना कार्यक्रमहरू ल्याउनु पर्दैन? त्यसले गर्दाखेरि त यो सरकार त निकम्मा, योभन्दा अरू निकम्मा केही पनि छैन। हप्तामा 2 दिन बिदा गर्नु त यो झन् सरकारको वास्तविक चरित्र नाङ्गिएको छ, यो व्यवस्थाको चरित्र नाङ्गिएको छ। यो अहिलेको दलाल संसदीय राज्य व्यवस्था, अहिले भन्नलाई त लोकतन्त्र भनिन्छ नि, तर वास्तवमा यहाँ चाहिँ लुटतन्त्र छ, यहाँ चाहिँ तपाईँको दलाली तन्त्र छ, यहाँ पुरै भ्रष्टाचार छ, यहाँ चाहिँ पुरै चाहिँ कमिसनखोरहरूको बिगबिगी छ र सरकार पनि तिनै दलाल तस्कर र भ्रष्टहरू, तिनै माफियाहरूलाई संरक्षण गर्नमै तल्लिन्छ नि। आज शिक्षा र स्वास्थ्य कसको कब्जामा छ? तिनै माफियाहरूको कब्जामा होइन, तिनै तस्कर र भ्रष्टहरूको कब्जामा होइन। स्रोत र साधनहरू तिनै माफिया, तिनै दलाल तस्कर र भ्रष्टहरूले चाहिँ आफ्नो कब्जामा लिइराखेका होइनन् हो। यसले गर्दाखेरि अब यो सत्ता त धेरै टिक्नेवालै छैन, यो त ध्वस्त हुनेवाला छ छिटै। र नेपाली जनताको विद्रोह, नेपाली जनताको आन्दोलन, नेपाली जनताको सङ्घर्षबाट अहिलेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्दै वैज्ञानिक समाजवादसम्म हामी त्यसलाई अगाडि लैजान्छौँ र यहाँ भएका सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको अन्त्य गर्दै यो मुलुकलाई सुन्दर, स्वाधीन, समुन्नत र विकसित मुलुक हामी निर्माण गर्छौँ, विकसित मुलुकको रूपमा हामी स्थापित गर्छौँ। तपाईँहरूको आन्दोलन चाहिँ कहिलेसम्म जारी रहन्छ? होइन, हाम्रो आन्दोलन त जनताको अधिकार स्थापित नहुँदासम्म जारी रहन्छ। निरन्तर जनताको अधिकारको निम्ति हो, महँगीको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो, व्यथितिको विरुद्धमा हो। जबसम्म यो मुलुकमा स्थिरता, यो मुलुकमा जनताको अधिकार सुनिश्चित हुँदैन, जबसम्म यो मुलुकमा जनताले अधिकार पाएको अनुभूति गर्न पाउँदैनन्, जबसम्म शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिँदैन, जबसम्म यो मुलुक स्वाधीन हुँदैन, जबसम्म यो मुलुक सुन्दर समुन्नत हुँदैन, तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ, हाम्रो सङ्घर्ष निरन्तर जारी रहन्छ। किनकि अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। हामीले भन्दै आएको स्थानीय तहको निर्वाचन सशक्त बहिष्कार गर्नुपर्छ, किनकि स्थानीय तहको निर्वाचनमा यहाँ चाहिँ अथाह पैसाको खोलो बग्छ, पैसाको खोलो बगाउँछन् र यहाँ चाहिँ चुनाव जित्ने, जसरी भए पनि चुनाव जित्ने र स्रोत र साधन कब्जा गर्ने, लुट्ने, स्वार्थ पुरा गर्ने, छोटे राजा बन्ने यो षड्यन्त्र हुन्छ। यसको निम्ति नै यो होडबाजी हो। त्यसले गर्दा यो स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ। यसको कुनै अर्थ औचित्य छैन। यो व्यवस्थाको विकल्प दिनुपर्छ। यो व्यवस्थाको विकल्पको निम्ति हामीले सशक्त ढङ्गले सङ्घर्षलाई हामीले घनीभूत बनाएर लैजानुपर्छ भन्ने हामीले निरन्तर भन्दै आइराखेका थियौँ। अब हामी सङ्घर्षलाई घनीभूत बनाउँछौँ र स्थानीय तहको निर्वाचनले समस्या हल होइन, समस्या विकराल बन्दै गइराखेको छ। यसले त सङ्कट झन् निम्त्याएको छ। यो सङ्कट समाधानको निम्ति विद्रोह अपरिहार्य छ, विद्रोह जरुरी छ, जनताको सङ्घर्ष जरुरी छ। र म आज के भन्न चाहन्छु भने आज 58औं विद्यार्थी एकता दिवसको सन्दर्भमा आम नेपाली जनताहरू, आम विद्यार्थीहरू, आम मजदुर, किसान, युवा युवती, त्यसै गरी आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश र विदेशमा रहेका सबै युवा युवतीहरू, मजदुरहरू, किसानहरू सबैलाई अब विद्यार्थीहरूले त्यसको नेतृत्व गर्न जरुरी छ। त्यसकारण तपाईँहरू हाम्रो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोस्, हाम्रो सङ्घर्षमा तपाईँहरू लाम लाग्नुहोस् र यो मुलुकको विकल्प दिनको निम्ति हामीसँग हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका अध्यक्ष हरिकृष्ण अखिल। पक्षमा रहेका पार्टी सबै एकमत भएर राष्ट्रघाती एमसीसी सम्झौता पास गराए र त्यसै गरी तथाकथित स्थानीय तहको निर्वाचन पनि गरे। तर यो स्थानीय तहको निर्वाचन सम्पन्न नहुँदै नसकिँदै आज हेर्नुहोस् योभन्दा लाजमर्दो कुरो के हुन्छ। अघिल्लो दिन चुनाव पनि सकिएको छैन, भोट काउन्ट भइराखे अवस्था छ, तर लगत्तै त्यसको भोलिपल्ट नै आज पेट्रोल, डिजेल र मट्टी तेलमा 10-10 रुपियाँ प्रति लिटर भन्दा मूल्य वृद्धि गरिएको छ। र त्यसले गर्दा हामी भन्छौँ नेपाल सरकारका प्रधानमन्त्री, त्यसै गरी सत्ता गठबन्धनका नेताहरू र प्रतिपक्षीका नेताहरूलाई हामी भन्छौँ अब नेपाली जनताले छोड्नेवाला छैनन्। अब यी दलाल शासकहरू, यी राष्ट्रघाती र जनघातीहरूलाई नेपाली जनताले छोड्नेवाला छैनन्। त्यसको नेतृत्व संयुक्त विद्यार्थी सङ्गठनले गर्नेछ। त्यसको नेतृत्व गर्न हामी तयार छौँ, हामी सक्षम छौँ, हामीले भनिराखेका छौँ। 3 करोड नेपाली जनतालाई अब हामी अपिल गर्छौँ, अब हामी आन्दोलनमा उतार्छौँ, सङ्घर्षमा उतार्छौँ र जनताको आन्दोलनबाट
जनताको विद्रोहबाट, जनताको सङ्घर्षबाट अहिलेको सरकार त के, अहिलेको दलाल प्रतिक्रियावादीले राज्य व्यवस्था, अहिलेको सत्तालाई हामी ध्वस्त गरिदिन्छौँ। नेपाली जनताको राज्य व्यवस्था निर्माणको त्यो महान अभियानलाई हामी सशक्त ढङ्गले त्यसको नेतृत्व भूमिका निर्वाह गर्ने त्यो नेतृत्व हामीले गर्नेछौँ र हामी यो मुलुकमा भएका सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको हामी अन्त्य गर्नेछौँ। र हामी भन्न चाहन्छौँ अहिले तुरुन्तै पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिने काम गरियोस्, मूल्य घटाउने काम गरियोस् अविलम्ब। यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नुहोला, कसैले रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेहरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ र जनताको व्यवस्था र जनताको सत्ता स्थापित हुनेछ। त्यसकारण म यहाँबाट चुनौती दिन चाहन्छु, यहाँबाट प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी केपी ओलीहरू, प्रचण्डहरू, माधव नेपालहरू सबैलाई म भन्न चाहन्छु, तपाईँहरू जनताप्रति गम्भीर बन्नुहोस्। तर आज लुट्ने मात्रै, आज आफ्ना स्वार्थ पुरा गर्ने मात्रै, आज आफ्ना निहित र निजी स्वार्थमा मात्रै रुमल लिने त्यो काम गरिन्छ भने नेपाली जनताले छोड्नेवाला छैनन्। र त्यसै गरी यहाँ म्यादी प्रहरीमा हुनुभएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरू आज यो मुलुकमा जसरी यो मुलुकले उहाँहरूलाई जागिर दिनु पर्थ्यो, उहाँहरूले जागिर पाउनु भएन। अन्ततः 1 महिनाको यो काम गर्नको निम्ति उहाँहरू बाध्य र विवश हुनुहुन्छ। र त्यसै गरी आज जन्नै करोडको हाराहारीमा युवा युवतीहरू विदेशमा आज छन्। हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलजी, स्वागत छ हजुरलाई। धन्यवाद। हिजो भर्खर सरकारले चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि 10 रुपियाँले चाहिँ बढाएको छ। दिनानुदिन यसरी बढाइरहेको छ र तपाईँहरूले पनि दिनानुदिन चाहिँ आन्दोलन पनि गरिरहनु भएको छ। तर यो आन्दोलनले त तपाईँहरूको आन्दोलन मात्र रह्यो, सुनवाई त भएन नि, यसमा के भन्न चाहनुहुन्छ? अब यस्तो हो, यदि हामीले यो ढङ्गको आन्दोलनका कार्यक्रमहरू नगरेका थियौँ भने नेपाल सरकार यतिसम्म निर्लज्ज ढङ्गले उसले मूल्य वृद्धिलाई अझ बढाउँथ्यो, तपाईँको यो त ठेकी साध्य नै हुँदैन थियो। र अहिले हामीले जुन ढङ्गले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू र गतिविधिहरू गरिराखेका छौँ, त्यो आन्दोलनको कार्यक्रमको गतिविधिकै कारणले गर्दाखेरि उसलाई कमसेकम उसलाई सोच्न बाध्य छ। र तर आज जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गरिराखेको छ र पेट्रोलको 170 रुपियाँ पुर्याएको छ प्रति लिटर, डिजेल र मट्टी तेलको 153 रुपियाँ पुर्याएको छ। र यसले आम सबै प्रकारको सामानमा मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, यातायातमा मूल्य वृद्धि हुन्छ, सबै सेवा सुविधाहरूमा मूल्य वृद्धि हुन्छ। र त्यसले गर्दाखेरि अब यो सरकार निकम्मा, यो सरकार बेकम्मा भयो। यो सरकारले यो मुलुकको कुनै पनि किसिमको नेतृत्व गर्न सक्दैन। यो सरकार नेपाली जनताप्रति जवाबदेही छैन भन्ने कुरो त पुष्टि भइसकेको छ। यसले कमसेकम विकल्प खोज्नुपर्छ नि, के विकल्प दिने त? जनताप्रति जवाबदेही हुनु पर्दैन नेपाल सरकार? नेपाल सरकारले गर्ने आफ्नो दायित्व पुरा गर्नु पर्दैन? यो गरिराखेका छैन। त्यसकारण यसको आयु धेरै दिन छैन। यो सत्ता, यो सरकार र यो व्यवस्था धेरै दिन टिक्नेवाला छैन। अब जनता आन्दोलनमा आउनेवाला छन्, विद्रोहमा आउनेवाला छन्, सङ्घर्षमा आउनेवाला छन्। र अब युवा विद्यार्थीहरूले त्यसको नेतृत्व गर्ने दिन आउँदैछ। युवा विद्यार्थीहरूले सशक्त त्यसको अगुवाई गर्ने र पहल लिने त्यो दिन आउँदैछ। र त्यसले गर्दाखेरि आज सरकार छ भन्ने अनुभूति छ, आज सरकारले कमसेकम आफ्नो पक्षमा काम गरेको छ भन्ने अनुभूति छ। तर अनुभूति के छ? सरकार लुटिराखेको छ, सरकार आफ्नो स्वार्थमा लिप्त छ, जनताका छोराछोरीहरूलाई आज विदेशमा पठाएर रेमिट्यान्सबाट आफ्नो स्वार्थ पुरा गर्ने दाउमा छ। र यो वा त्यो बहानामा आज स्रोत र साधनहरू कब्जा गर्ने, स्रोत र साधनहरू लुट्ने, स्रोत र साधनहरू दोहन गर्ने, भ्रष्टाचार गर्ने, महँगी बढाउने र आफ्नो निजी स्वार्थ पुरा गर्ने, यही ढङ्गले सरकार अगाडि बढिराखेको छ। सरकारको गतिविधि योभन्दा अरू केही छ? सरकारको काम भनेको लुट्ने भन्दा अरू केही देखिन्छ हो? त्यसले गर्दा सरकार छ भन्ने अनुभूति छ, वास्तवमा नेपाली जनतालाई सरकारले केही गरेको छ भन्ने अनुभूति छ, त्यो छैन हो। त्यसले गर्दा अब जनताको आन्दोलन, जनताको विद्रोह, जनताको सङ्घर्षलाई कसैले रोक्न सक्नेवाला छैन। जनताहरूले त धेरै पहिलेदेखिबाट नै विद्रोह त गर्दै आउनुभएको छ, तर यसको सुनवाई त सरकारले गरेको छैन नि अहिलेसम्म।
यो सरकारै निकम्मा भइसक्यो त यो व्यवस्थाको विकल्प दिन जरुरी छ अहिलेको दलाल संसदीय राज्य व्यवस्थाको विकल्प दिन जरुरी छ अहिलेको सत्ताको अहिलेको व्यवस्थाको विकल्प दिन जरुरी छ यो दलाल संसदीय राज्य व्यवस्था अब धेरै टिक्नेवाला छैन यो मक्किसकेको छ यो चाहिँ पुरै कुहिसकेको छ अब धेरै टिक्नेवाला छैन अब जनताको विद्रोह जरुरी छ दिन प्रतिदिन जनताको विद्रोह सङ्गठित हुने परिस्थिति निर्माण हुँदै गइरहेको छ आज स्थानीय तहको निर्वाचन सक्दा नसक्दै पेट्रोल डिजेल र मट्टीतेलमा भारी मूल्य वृद्धि गरिएको छ आज भारी मात्रामा चाहिँ त्यहाँ मूल्य वृद्धि गरेर नेपाली जनताको ढाड सेक्ने काम भएको छ यो चुनावी खर्च उठाउनको लागि नै हो पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको होइन यो त लुट्नको लागि त हो तपाईको सीमित मान्छेहरूले त्यहाँ लुट्नु छ लुटेर आफ्नो स्वार्थ पुरा गर्नु छ हेर्नुस् त स्थानीय तहमा वडामा करोडौं रुपैयाँ त्यहाँ खर्च भएको छ आज पैसा पत्कर जसरी बाँडिएको छ के अर्थ यो चुनावको कुनै अर्थ छ निर्वाचन आयोगको चाहिँ आचार संहिता भन्छ यस्तै हो आचार संहिता जसले जति खर्च गर्ने पनि हुने लुटेको धन जति खर्च गर्ने पनि पाउने हो त्यसले गर्दाखेरि अब यो व्यवस्था यो सत्ता निकम्मा भइसक्यो यो मक्किसकेको छ यो अब नेपाली जनताले एक धक्का दिने बित्तिकै यो ध्वस्त हुनेवाला छ र त्यसकारण त्यसको नेतृत्व सशक्त ढङ्गले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले सशक्त नेतृत्व गर्दै हामी त्यसलाई सार्थक ढङ्गले एउटा निष्कर्षमा पुर्याउँछौँ त्यसको नेतृत्व गर्न हामी तयार छौँ हामी सक्षम छौँ र हामी सशक्त ढङ्गले त्यसको नेतृत्व गर्दै यो मुलुकको अहिलेको सत्ता अहिलेको व्यवस्थालाई ध्वस्त गर्दै जनताको नयाँ जनवादी राज्य व्यवस्था स्थापना गर्ने त्यो आन्दोलनलाई हामीले सशक्त रूपमा अगाडि बढाउँछौँ र यो मुलुकलाई हामी एउटा विकल्प दिन्छौँ जनताको अधिकार सुनिश्चित गर्छौँ र सबै प्रकारका शोषण दमन अन्याय अत्याचार विभेद विकृति विसङ्गतिको अन्त्य गर्छौँ यो मुलुकलाई स्वाधीन बनाउँछौँ यो मुलुकलाई सुन्दर बनाउँछौँ समुन्नत बनाउँछौँ विश्वको एउटा विकसित र समुन्नत मुलुकको रूपमा हामी रूपान्तरण गर्न सम्भव छौँ हामी गर्छौँ र यो मुलुकलाई एउटा जनताको अधिकार सुनिश्चित भएको नेपाली जनताको घाँसबास कपासको सुनिश्चित भएको शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिएको शिक्षा र स्वास्थ्य पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ भएको त्यो व्यवस्था हामी निर्माण गर्छौँ र राज्यले जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने त्यो राज्य संयन्त्र बनाउँछौँ र राज्यलाई जनताप्रति जवाबदेही हुने त्यस्तो व्यवस्था हामी निर्माण गर्छौँ र यो मुलुकका युवा नौजवानहरूलाई विदेशमा पठाएर होइन स्वदेशमै विदेशमा रहेका युवा नौजवानहरूलाई स्वदेशमै ल्याएर रोजगारीको व्यवस्था गर्ने स्रोत र साधनहरूको अधिकतम उपयोग गर्ने र यहाँ भएका बेरोजगार युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउने र यहाँ सबै प्रकारका यहाँका समस्याहरू यहाँका व्यथितिहरू यहाँका त्यस्ता खालका गतिविधिहरूको अन्त्य गर्दै यो मुलुक एउटा विश्वको नमुनाको मुलुकको रूपमा हामी यसलाई स्थापित गर्छौँ रूपान्तरण गर्छौँ र नेपाली जनताको हक अधिकार सुनिश्चित भएको यो मुलुक बनाउँछौँ जनताको अधिकार सुनिश्चित भएको मुलुक हामी बनाउँछौँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदा अहिले चाहिँ सरकारले यो जेठ 1 गतेबाट चाहिँ आइतबार पनि बिदा गर्ने यो चाहिँ पेट्रोलियम पदार्थको भाउ यो चाहिँ कम युज गर्नको लागि चाहिँ सरकारी बिदा चाहिँ आइतबार पनि दिने भनेर आजदेखि मात्र लागू भएको छ र हिजो भर्खर पेट्रोलियम पदार्थको चाहिँ मूल्य वृद्धि गर्यो यसको कारण चाहिँ के होला होइन यो त सरकार त निकम्मा भयो भन्ने पुष्टि हुन्छ 2 दिन बिदा दिए पछाडि त त्यो के हो भने नि तपाईँको चाहिँ यो त चोरलाई चौतारो भने जस्तै हो क्या उसै त सरकारी कार्यालयहरूमा चाहिँ त्यहाँ कर्मचारीहरू कति जिम्मेवार छन् यो त छैनन् नि त उनीहरू त्यहाँ चाहिँ जिम्मेवार त छैनन् सेवाग्राहीहरूप्रति उनीहरू जिम्मेवार छैनन् जनता मर्न पाइदैन मूल्य वृद्धि खारेज गर मूल्य वृद्धि खारेज गर मूल्य वृद्धि खारेज गर पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि खारेज गर पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि खारेज गर 50-60 रुपैयाँ यो भनेको हाम्रो सरकारले साम्राज्यवाद पुँजीवाद र साम्राज्यवादको
पराकाष्ठको नमुना चाहिँ यो देखा पारिसकेको छ। सरकार कति असफल छ भन्ने कुरा हामीले अगाडिदेखि हेर्दै आएका छौँ। यही पेट्रोलियम पदार्थको कुरा गर्दा पनि हाम्रो सरकारसँग राष्ट्रिय चुनाव गराउनको निम्ति भनेर अरबौँ रुपियाँ खर्च गर्ने पैसा हुन्छ, तर हाम्रो सरकारलाई बाहिरबाट पेट्रोलियम पदार्थ किनेर नेपालमा ल्याएर वितरण गर्ने कुनै पनि पैसा राष्ट्रिय कोषमा बाँकी रहेको छैन भन्ने कुरा यहाँ धेरै पटक भनेको छ। यही सरकारले चालेको यही कदमको विरोध स्वरूप हामीले आज यहाँ नेपाल आयल निगमको विरोध, हिजो भर्खरै आएको एउटा स्टेटमेन्टको विरोध गर्ने प्रक्रियामा आज हामी यहाँ संयुक्त सङ्गठन यहाँ सम्मिलित भएका छौँ र यहाँ संयुक्त आन्दोलन अगाडि बढाएका छौँ। यहीलाई ऐतिहासिक रूपमा सफल पार्ने उद्देश्यका साथ विभिन्न सङ्गठनमा आबद्ध रहनुभएका, आफ्नो जिम्मेवारी दृढतापूर्वक निर्वाह गर्दै आउनुभएका सम्पूर्ण कमरेडहरू, यस कार्यक्रमलाई सुरक्षा दिने दृष्टिकोणले यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, यस कार्यक्रमलाई मासमा कभरेज गर्नको लागि आफ्नो सशक्त पत्रकारिताको भूमिका निर्वाह गर्दै रिपोर्ट तयार पार्न आउनुभएका पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हाम्रो गौरवशाली सङ्गठन अनेरा सभ्यु क्रान्तिकारीको तर्फबाट स्वीकार न्यानो अभिवादन। सम्पूर्ण उपस्थित प्रिय कमरेड र मित्रहरू, आज विद्यार्थी दिवस पनि हो। 58औं विद्यार्थी दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने, त्याग, बलिदान र विजयको गौरवमय इतिहास बनाएको दिन जेठ 1 गते हो। यसै राज्यको ढुकुटीबाट धेरै पैसाहरू खर्च गरिसकेको छ। चुनावको लागि 9-10 अर्ब खर्च गर्न सक्ने हाम्रो लम्पसारवाद सरकारले नेपाल आयल निगमको कर्मचारीहरूलाई तलब भत्ता दिन सक्ने सरकारले बारम्बार भन्छ, किनेको खरिद मूल्यको दोब्बरमा बेच्दा पनि बारम्बार भन्ने गर्छ हाम्रो आयल निगम घाटामा छ, हामीले फाइदा कमाउन सकेनौँ र बारम्बार हामीले पैसा बढाउनु पर्यो, मूल्य अभिवृद्धि गर्नु पर्यो। यो अनुसार हामी सर्वसाधारण जनताहरू यही अनुसार मारमा परिरहेका छौँ। पेट्रोलियम पदार्थको मूल्य अभिवृद्धिले हामीलाई खाद्य पदार्थदेखि लिएर सहरी साधनका धेरै क्षेत्रहरूमा चापमा परिसकेका छौँ। यो सरकारले कि हाइड्रोसँग मेरो पनि लगानी हो, यो सरकारको पनि हो भन्ने खालको त्यो खालको वातावरण बनाउनु पर्यो। होइन भने यहाँ पनि कर तिर्ने, फेरि सडकलाई कर तिर्ने, फेरि पर्यावरणको नाममा कर उठाउने, फेरि हाइड्रोको नाममा कर उठाउने, यस्तो खालको षड्यन्त्र, यस्तो खालको गतिविधिले कहिले जनताले आनन्द भएर बाँच्न पाउँछन्, कहिले कम मूल्यमा जनताको आर्थिक स्थिति हेर्ने हो भने कहिले पनि उकासिएको छैन। मूल्य वृद्धि यति धेरै महिनामा 4-5 पटक मूल्य वृद्धि गर्छ। सरकार यसमा मौन छ, किनकि यसमा सरकार पनि मिलेको छ। सरकारले राजस्व लिएर आयल निगमका हाकिमहरूले सरकारका ठुला पार्टीहरूलाई पालेको छ, त्यसकारण पार्टीहरू मौन छन्। हाम्रो देशमा युवाहरूलाई विदेश पठाउने र सधैँभरि बुढाहरूले शासन चलाउने, सत्ता सम्हाल्ने खालको यो खालको जुन खालको संसदीय व्यवस्थामा अभ्यास भइरहेको छ, यो व्यवस्थाको अन्त्य हुनुपर्छ। सम्पूर्ण विद्यार्थी साथीहरू उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। हामी मूल्य वृद्धि फिर्ता नहुँदासम्म अन्तिमसम्म लडिरहनेछौँ। यो विद्यार्थी सङ्गठन स्थापना भएको दिवसको हाम्रो प्रण हो भन्दै म बिदा हुन्छु। लाल सलाम। संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट उपस्थित वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठनका संयोजक कमरेड, त्यसै गरी अखिल क्रान्तिकारीका सचिवालय सदस्य कमरेड, त्यसै गरी संयुक्त विद्यार्थी सङ्गठनका तर्फबाट सहभागी उपाध्यक्ष, महासचिव, सचिवहरू र पदाधिकारीका कमरेडहरू र सबै उपस्थित कमरेडहरू, त्यसै गरी सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू लगायत आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष
म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट र अखिल क्रान्तिकारीको तर्फबाट सबैलाई अभिवादन गर्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। यहाँ मभन्दा अगाडि पनि साथीहरूले राखिसक्नु भएको छ। किन आज हामी यो विरोध प्रदर्शन कार्यक्रम गर्न गइराखेका छौँ र किन आज हामीले यो विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ, यो विषयमा मभन्दा अगाडिका साथीहरूले राखिसक्नु भएको छ र म केही थोरै कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। र सबैभन्दा पहिला आज 58औं विद्यार्थी एकता दिवस र विद्यार्थी आन्दोलन सुरु भएको आज 58औं विद्यार्थी एकता दिवसको म सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै हिजो विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको उत्सर्ग गर्ने, विद्यार्थीहरूको हकहितको निम्ति सङ्घर्ष गर्ने, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविका लगायत आम सबै प्रकारका शोषण दमन विरुद्ध सङ्घर्ष गर्ने, यो मुलुकलाई स्वाधीन बनाउने, यो मुलुकलाई समुन्नत बनाउने, सम्पूर्ण जनताको अधिकार सुनिश्चित गर्ने त्यो महान आन्दोलनमा, महान सङ्घर्षमा र विविध प्रकारका ती 1997 सालदेखि 2062-63 हुँदै त्यसै गरी अहिलेको स्थितिसम्म आउँदाखेरि का ती जति पनि शहीदहरू हुनुभयो, जति पनि विद्यार्थी आन्दोलनमा आफ्नो जीवनको बलिदानी दिनुभयो र ती सबै बलिदानी दिने विद्यार्थीहरूप्रति पनि हामी श्रद्धा सुमन व्यक्त गर्दै र विद्यार्थी आन्दोलनले हिजो उठाएका मुद्दाहरू र विद्यार्थी सङ्गठनले पुरा गर्नुपर्ने ती दायित्वहरूप्रति हामी निरन्तर प्रतिबद्ध रहँदै अहिले जब हामी यो 58औं विद्यार्थी एकता दिवसको सन्दर्भमा अब विद्यार्थीहरूले अधिकारको निम्ति, अब विद्यार्थीहरूले पूर्ण रूपमा शिक्षा र स्वास्थ्यलाई राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ गराउनको निम्ति, आम जनताको अधिकार सुनिश्चित गर्नको निम्ति, त्यसै गरी राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सुनिश्चितताको निम्ति र त्यसै गरी दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गरेर जनताको राज्य व्यवस्था स्थापनाको निम्ति सबै विद्यार्थीहरू अब एकताबद्ध भएर सङ्घर्षको आधी बेगलाई अगाडि बढाउन जरुरी छ भन्ने म यो शुभकामना पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र आज हामी पेट्रोलियम पदार्थको मूल्य वृद्धि जसरी नेपाल सरकारले हप्ता पछि हरेक 10 दिन र हरेक 15 दिनमा जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि गर्दै आएको स्थिति थियो र हामीले पटक पटक मूल्य वृद्धिको विरुद्धमा हामीले सङ्घर्ष गर्दै आयौँ र त्यसै गरी जनताको जीवनसँग जोडिने, जनताको गाँससँग जोडिने, जनताको बाससँग जोडिने, जनताको दैनिक जीवनसँग जोडिने मूल्य वृद्धि यो हुनु हुँदैन, यो गरिनु हुँदैन, यसको विकल्प खोज्नुपर्छ भने हामीले पटक पटक भन्यौँ। नेपाल सरकार र नेपाल आयल निगमलाई हामीले पटक पटक आग्रह गर्यौँ, हामीले जोरदार अनुरोध गर्यौँ, हामीले कयौँ पटक उहाँहरूलाई भेटेर पनि हामीले भन्यौँ नेपाली जनता अब बाँच्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको दैनिक जीवन धान्न नसक्ने स्थिति पैदा भइसकेको छ, जनताको हातमुख जोड्न नसक्ने स्थिति पैदा भइसकेको छ। त्यसो हुँदाखेरि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर समस्याको समाधान सम्भव छैन। यसको विकल्प खोजियोस्, यसको विकल्पको निम्ति छलफल गरियोस्, यसको विकल्पको निम्ति गम्भीर ढङ्गले कसरी यसलाई निकास दिन सकिन्छ भनेर नेपाल सरकारले त्यो पहल कदमी लियोस् भनेर हामीले पटक पटक भन्यौँ र जिम्मेवार पार्टीका शीर्ष नेतृत्वहरूलाई पनि हामीले भेट्यौँ र हामीले भेटेर हामीले भन्यौँ र त्यसै गरी प्रधानमन्त्रीलाई पनि हामीले भन्यौँ जनताको ढाड सेक्ने गरी पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम अब नहोस् भनेर हामीले योभन्दा अगाडि धेरै पटक भन्यौँ। तर नेपाल सरकार र त्यसै गरी अहिले केही राजनीतिक पार्टीका नेताहरू यो समस्या समाधान गर्न चाहँदैनन्। आज तपाईँ हामीले देख्यौँ, तपाईँ हामीले भोग्यौँ। आज कथित स्थानीय तहको निर्वाचन सकिँदा नसकिँदै आज पेट्रोल, डिजेल र मट्टी तेलमा भारी मूल्यमा मूल्य वृद्धि गरिएको छ। आज 1 लिटरमा 10 रुपियाँको दरले मूल्य वृद्धि गरिएको छ। अब यसले सबै कुरामा मूल्य वृद्धि हुन्छ, खाद्यान्नमा मूल्य वृद्धि हुन्छ, यातायातमा मूल्य वृद्धि हुन्छ, त्यसै गरी सबै कुरामा यसले मूल्य वृद्धि हुन्छ। आज कथित स्थानीय तहको निर्वाचनको नाममा आज त्यहाँ अरबौं पैसा खर्च भएको छ। आज गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा आज भोज भतेरहरू लाग्ने, पैसाको खोला बग्ने, आज भ्रष्टाचार र दलाली गरेर लुटेका पैसाहरू आज उनीहरूले गाउँ गाउँमा फिजाइराखेका छन्। हामीले भन्यौँ यो कथित स्थानीय तहको निर्वाचनले यो मुलुकलाई विकास र समृद्धि होइन, यो मुलुकलाई विनाशतिर लैजान्छ। यसले महँगी बढाउँछ, भ्रष्टाचार बढाउँछ। त्यसकारण कथित स्थानीय तहको निर्वाचनलाई सशक्त बहिष्कार गर्नुपर्छ भनेर हामीले भन्यौँ।
र हामीले त्यसलाई बहिष्कार पनि गर्यौं र त्यो बहिष्कारको सन्दर्भमा जब चुनावको अघिल्लो दिन हामीलाई गिरफ्तार गरियो र गिरफ्तार गरेर हामीलाई हिरासतमा राख्ने काम पनि भयो। हामीले भनेका थियौं यो कथित स्थानीय तहको निर्वाचनबाट जनताको समस्या समाधान हुने होइन, जनताको जीवन जनवारी कष्टकर बनाउने, महँगी बढाउने, भ्रष्टाचार बढाउने र त्यसै गरी राष्ट्रियता विदेशीलाई सुम्पिने राष्ट्रियता जनतन्त्र जनजीविका धरापमा पर्ने यो काम हुन्छ भनेर हामीले भनेका थियौं। र विदेशीको पाउमा लम्पसार परेर भए पनि आफ्नो सत्ता टिकाउने, आफ्नो स्वार्थ पूरा गर्ने यो काम हुन्छ। त्यसो हुँदाखेरि यी दलालहरू, यी राष्ट्रघाती र जनघातीहरू हुन्, किनकि राष्ट्रघाती एमसीसी सम्झौता पास गराउनको निम्ति संसदमा सबै सरकार र त्यसै गरी प्रतिपक्षमा रहेका सबै त्यही एकमत भए र सबै एकमत भएर राष्ट्रघाती एमसीसी सम्झौतालाई पास गराउने काम गरे। हामीले त्यति बेला पनि भनेका थियौं 50 करोड अमेरिकी डलर या कि 56 अरब नेपाली पैसाको निम्ति यो मुलुकलाई विदेशीको रण मैदान बनाउने काम नहोस्। यदि नेपालमा राष्ट्रघाती एमसीसी सम्झौता पास भयो भने मुलुक रण मैदान बन्छ, राष्ट्रियता संकटमा पर्छ, हाम्रो राष्ट्रिय स्वाधीनता संकटमा पर्छ। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद, मूल्य वृद्धि खारेज कर, मूल्य वृद्धि खारेज कर, चोरको कर खारेज कर, चोरको कर खारेज कर, अहिलेको भ्रष्टहरू होशियार, अहिलेको भ्रष्टहरू होशियार, पेट्रोलियम मूल्य वृद्धि खारेज कर, चोरको मूल्य वृद्धि खारेज कर, चोरको कर खारेज कर, चोरको कर खारेज कर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद। त्यसले गर्दा हामी भन्न चाहन्छौं अब युवा विद्यार्थीहरू जागिसकेका छन्, युवा विद्यार्थीहरू अगाडि बढिसकेका छन्। हुन त केही विद्यार्थी संगठनहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो, सत्तामा भएका पार्टीका विद्यार्थी संगठनहरू पनि उहाँहरू पनि सङ्घर्षमा आउनु पर्थ्यो, तर उहाँहरू सङ्घर्षमा आइराख्नु भएको छैन। उहाँहरूलाई भोटकै चटारो छ, उहाँहरूलाई चुनावकै कुरा छ, उहाँहरूलाई जसरी भए पनि त्यहाँ जित्नु छ, किनकि त्यहाँ जित्न पाइयो भने लुट्न पाइन्छ, त्यहाँ जित्यो भने स्रोत र साधन कब्जा गर्न पाइन्छ, त्यहाँ जित्यो भने आफ्ना स्वार्थ पूरा गर्न पाइन्छ। त्यसले गर्दा हामी भन्न चाहन्छौं अब यो परीक्षणको घडी हो, सबै विद्यार्थी संगठनको परीक्षणको घडी हो। त्यसले गर्दा हामी निरन्तर हामी सङ्घर्षमा छौं। शिक्षा र स्वास्थ्यको जिम्मा पूर्ण रूपमा राज्यले लिने, त्यसै गरी राष्ट्रियता जनतन्त्र जनजीविकाको सुनिश्चितता गर्ने, जनताको अधिकार सुनिश्चितता गर्ने र समग्र रूपमा सबै प्रकारका शोषण दमनको अन्त्य गर्ने त्यो अभियानलाई अगाडि बढाउने सन्दर्भमा अब हामी भन्छौं तिमीहरूले अब त्यो जिम्मेवारी पूरा गर्न सक्दैनौ। प्रचण्डहरू त्यसै गरी केपी ओली शेरबहादुरहरूले त्यो जिम्मेवारी पूरा गर्न सक्दैनौ। त्यो जिम्मेवारी पूरा गर्न हामी तयार छौं, त्यो जिम्मेवारी पूरा गर्न युवा विद्यार्थीहरू तयार छन्। त्यसकारण म यहाँबाट भन्न चाहन्छु, चुनौती दिन चाहन्छु, अब तिमीहरू आराम गरेर बस, आराम गरेर सुत। अब तिमीहरू सक्दैनौ, अब तिमीहरू नसक्ने भइसके पछाडि तिमीहरू किन बढी प्याप्या र फुफु गर्छौ? त्यसकारण अब यो मुलुक युवाहरूले आँक्ने हो, विद्यार्थीहरूले यो मुलुक आँक्ने हो। यो मुलुकको भाग्य र भविष्य निर्माण गर्ने त्यसको नेतृत्व हामीले गर्ने हो। त्यसको नेतृत्व युवा नौजवानहरूले, त्यसको नेतृत्व संयुक्त विद्यार्थी संगठनका नेताहरूले, संयुक्त विद्यार्थी संगठनले गर्ने हो। र त्यसले गर्दा हामी भन्छौं अब प्रचण्डहरू, केपी ओली, झलनाथ माधव नेपालहरू, शेरबहादुरहरू अब बुढा भए, उनीहरूको कुनै काम छैन, कुनै औचित्य छैन। यदि तपाईहरूले मान्ने हो भने इमानदारिताका साथ आराम गरेर बस्नुहोस्, हामी तपाईहरूलाई केही गर्दैनौँ। तर यदि नेपाली जनतामाथि घात गर्ने, युवा नौजवानहरूको जीवन बर्बाद गर्ने, राष्ट्रका स्रोत र साधनहरू
विदेशीलाई कौडीको भावमा सुम्पिने यस्ता खालका गतिविधि तिमीहरूले गर्छौ भने हामी तिमीहरूलाई त्यहीबाट थुतेर ल्याएर सडकमा बजाएर नपरोस्, विद्यार्थीहरूले थुतेर ल्याएर सडकमा बजार्ने छैन आवश्यक पर्यो भने। र त्यसो हुँदा हामी भन्छौँ यदि सहज रूपमा विश्राम गर्न तयार हुन्छौ भने त विश्राम गर्ने छुट छ, तर जनघात गर्ने राष्ट्रघात गर्ने छुट कसैलाई छैन। र म यिनै कुराहरू राख्दै फेरि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि अविलम्ब फिर्ता लिनको लागि म जोरदार आग्रह गर्दै र समग्र रूपमा राष्ट्र र जनताप्रति जवाबदेही हुँदै नेपाल सरकारले आफ्नो भूमिका निर्वाह गरोस्। यदि नेपाल सरकार जनताप्रति जवाबदेही हुँदैन, राष्ट्रप्रति जवाबदेही हुँदैन, केवल लुट्ने कुरामा मात्रै, भ्रष्टाचार गर्ने कुरामा मात्रै, दलाल तस्करहरूलाई संरक्षण गर्ने कुरामा मात्रै यदि जवाबदेही हुन्छ र यदि त्यसको लागि मात्रै मरिहत्ते गर्छ भने नेपाली जनताले सङ्घर्षको आँधीबेहरीको सृष्टि गर्नेछन्। नेपाली जनता सङ्घर्षको मैदानमा उत्रिनेछन् र त्यसको नेतृत्व हामीले गर्नेछौँ। र यतिसम्म कि यदि सहज ढङ्गले त्यो कुरो स्वीकार्दैनौँ भने नेपाली जनताको सङ्घर्ष, नेपाली जनताको आन्दोलन, नेपाली जनताको विद्रोहबाट अहिलेको सत्ता, अहिलेको व्यवस्था समेत ध्वस्त गर्दै जनताको राज्य व्यवस्था स्थापित गर्ने त्यो महान अभियानलाई सशक्त ढङ्गले नेतृत्वदायी भूमिका निर्वाह गर्दै हामीले अगाडि बढाउनेछौँ भन्ने म यो कुराहरू राख्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। हस्त दलाल सरकार होसियार, सरको मूल्यवृद्धि चिन्ता गर, दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद। वैज्ञानिक समाजवादी व्यवस्था स्थापनाको कार्यदिशामा अघि बढौँ। वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद, वैज्ञानिक समाजवादी व्यवस्था जिन्दाबाद।